यहाँ सबैलाई हार्दिक नमस्कार। सधैँ जे आज पनि नीतिका कुरामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको यो आठौँ श्रृङ्खलाको शीर्षक रहेको छ सबै चिज सबैतिर किन पाइँदैन। हामीले एउटै वस्तुमा धेरै अपेक्षा गर्छौँ र हामी दुःखी हुन्छौँ। एउटै व्यक्ति एउटै वस्तु त्यो जसको सम्भावना सबैतिर हुँदैन। एउटा व्यक्तिमा एउटा वस्तुमा एउटा मात्रै शक्ति एउटा मात्रै बहु एउटा मात्रै शक्ति एउटा मात्रै प्रतिभा त्यहाँ स्रष्ट यो ब्रह्माले प्रदान गरेका हुन्छन् सृष्टि गर्दा। र कसैमा बहुमुखी प्रतिभा देखियो भने पनि त्यो सबैको बराबर तरिकाले देखिएको हुँदैन। त्यसमध्येमा पनि कुनै एउटा प्रतिभा विशेष रहन्छ। र यहाँ सबै चिज सबैतिर किन पाइँदैन। शैले शैले नमाणिक्यम मौक्तिकम न गजे गजे साधवो नै सर्वत्र चन्दनम न भने भने। अब हामी मणि पाउने शैले शैले नमाणिक्यम, अब पर्वत पर्वतहरूमा धेरै पर्वतहरूमा मणि पाइन्छ अरे, मणि त्यो मणि चाहिँ सबैतिर जुनसुकै पहाडहरूमा चाहिँ मणि पाइँदैन। हजारौँ पहाडहरूमध्येमा एउटामा मुस्किलले पाइहाला, तर हामीले के गर्छौँ सबै पहाडहरूमा मणि पाइन्छ भन्ने यो हामी कल्पना गर्छौँ, यो अपेक्षा गर्छौँ र हामी दुःखी हुन्छ। मौक्तिकम न गजे गजे, सबै चाहिँ हात्तीहरूमा मोती पाइँदैन। मौक्तिकम न गजे गजे, अब हामी प्रत्येक हात्तीहरूमा हामीले मोती पाउने अपेक्षा गर्छौँ तर त्यो सम्भव हुँदैन। कुनै कुनै हात्तीमा त्यो सम्भव हुन्छ। साधवो नै सर्वत्र, साधु सज्जनहरू पनि सबैतिर पाइँदैन। हामीले जहाँसुकै आफू साधु भइयो, आफ्नो मन साधुपन रह्यो भने हामीले सबैलाई साधुको व्यवहार सज्जनको व्यवहार गर्न थाल्छौँ र दुःखी हुन्छ। र हामी नराम्रो प्रवृत्तिमा लागेका छौँ, दुर्व्यसनमा लागेका छौँ भने र अरूलाई पनि हामीले चाहिँ दुर्व्यसनकै रूपमा लागेका होलान् भन्ने सोच्छौँ, त्यो सम्भव हुँदैन। सबैमा त्यो असम्भव छ। साधवो नै सर्वत्र भनेको सम्पूर्ण सबैतिर चाहिँ साधु सज्जनहरू पाइँदैनन्। साधु सज्जन पाइने भनेको मुस्किलले गाउँमा एउटा मुस्किलले पाइन सकिएला। सज्जन व्यक्ति, इमान्दार व्यक्ति, विश्वासिला व्यक्ति, साधवो नै सर्वत्र चन्दनम नबने बने, चन्दन पाइने त वनमै हो श्रीखण्ड चन्दन, तर सबै वनमा चन्दन पाइँदैन। मुस्किलले हजारौँ वनहरूमध्येमा एउटा वनमा मुस्किलले चन्दन पाइएला। त्यस कारणले गर्दा हामीले सबै चिजबाट सबैबाट सबै चिजको अपेक्षा राख्नु दुःखको कारण हुनसक्छ। आशा नै के हो, अत्यन्त दुःखको कारण हो। त्यस कारणले गर्दा परिवारमा पनि जो कमाउने छन् कमाउनेबाट हामीले धेरै अपेक्षा गर्छौँ, तर उनको हैसियत कति छ, सबैको चाहना पुरा गर्नुपर्ने स्थिति रहन्छ। हाम्रा गाउँका कोही नेता भए, सांसद भए, मन्त्री भए भने हामी सबै मन्त्रालयबाट हुने कामहरू उनै मन्त्रीले गरिदिन्छन् कि, अनि सबै मान्छेलाई जागिर लगाइदिन्छन् कि, सबै आफ्ना चाहिँ गाउँका ठाउँका मान्छेलाई राज्यबाट प्राप्त हुने सुख सुविधा उपलब्ध गराइदिन्छन् कि भन्ने हामीले अपेक्षा गर्छौँ, त्यो सम्भव हुँदैन। त्यस कारणले गर्दा एउटा व्यक्ति वा एउटा वस्तुबाट सबै चिजको अपेक्षा नगर्नु र एउटा मात्रै विषय वा विषयवस्तुको अपेक्षा गर्नु, उद्देश्यको अपेक्षा गर्नु, एउटा मात्रै मागहरू पुरा हुन्छन् भन्ने अपेक्षा गर्नु सान्दर्भिक हुनेछ भन्ने यो चाणक्य नीतिको दोस्रो अध्यायको नवौँ श्लोकमा यो उल्लेख गरिएको छ।
यो सुनेर यहाँहरुको मनमा लागेका जिज्ञासा प्रतिक्रियाहरु केही भएमा मेरो युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र अहिलेसम्म यो मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र मन परेका श्रृङ्खलाहरु शेयर तथा लाइक पनि गरिदिनु होला भन्ने अपेक्षा सहित आजलाई यहाँहरुसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।